योगेश भट्टराईकी श्रीमतीलाई वेश्यालयमा लगेर पैसा कमाउन सक्ने बेत्त त त्यसै बेत्त पैसा आउँछ नि त जिम्मेवार लिनु पर्यो नि त किन मन्त्री राखेको त त्यो नाइट क्लब चलाउने ठाउँ हो त्यो रक्सी खुवाउने ठाउँ हो किन गणतन्त्र ल्याउनु पर्यो रहेछ एमाले भन्ने पार्टी त तस्करी पार्टी रहेछ रामकुमारी झाँक्री बडा ढुङ्गा मन्त्री के गरिन्यो त्यसमा रामकुमारी झाँक्रीले सलामी आइन त सलामी केका लागि रहेछ पिर्के सलामी शेरबहादुर देउपाको डडेलधुरामा 7 रुपैयाँ जगाएर 7वटा बाख्रावाला मान्छे हुन् यिनको अहिले सम्पत्ति कहाँबाट आयो यो देश यिनीहरूले सिद्ध्याउँछन् ललिता निवासमा बाबुराम र माधव नेपालले अन्तिम निर्णय गर्ने मुद्दा चाहिँ कर्मचारीले बोक्ने शेरबहादुरले निर्देशन दिएको छैन राजनीतिलाई कारबाही नगरेर प्रचण्ड मार्ग बनाऊ शेरबहादुर मार्ग बनाऊ प्रचण्डले बोलो यसको भाग त्यसले पनि खाएको छ राणा शासनभन्दा नि कडा लोग्री राजनीतिको शासन आफ्नो 3-4 वर्षको बच्चा लगेर बेच्दैछ खानाका लागि कुनै पनि दिन योगेश भट्टराईलाई दिन्छ त्यो पैसा दिएपछि फेरि खोल्छ नारायणले फेरि यसले होटल बनाउँछ प्रेमाले पनि त्यस्ता हुन सक्छन् के हो त यो भगवान हो यो नेपाली नागरिकै होइन बेतियावाला भन्दैछु म के गरौँ माधव नेपालले के गरौँ योगेश भट्टराईले के गरौँ रामकुमारी झाँक्रीले कम्युनिस्टले मुन्ठी उठाउनु भनेको के हो मैले भने नाम नभए गोज्छु भने माओवादी वार्ताको प्रमुख मान्छे कमल थापा यो कम्युनिस्टले बतास ग्रुपलाई दियो रेस्टुरा राखेर नाइट क्लब चलाउने नारायण हिटीलाई कसरी प्रयोग गरेछन् स्वागत छ नमस्कार धन्यवाद अहिलेको चर्चा रहेको कुरा नै छ नारायण हिटीमा रेस्टुरेन्टको कुरा र जसमा प्रेम आलेले रोक लगाएपछि उहाँको वाइ जस्तो पूर्व मन्त्री योगेश भट्टराई चाहिँ तनावमा भने जस्तो भनौँ न त्यो हिसाबमा छ खास यो के रहेछ अहिले भित्रभित्र खोतल्दै विभिन्न कुरा आउन थाले अहिले आएर त बतास अर्गनाइजेसनमा त आर्जु देउवा सल्लाहकार भएको कुरा रहेछ आज बिहानबाट उहाँलाई हटाएको कुरा फोटोसहित आउन थाल्यो यसको भित्री कुरा के भइरहेको छ यो के हो भने यिनीहरू नेपाललाई विकास गर्ने नेपालीलाई सुख शान्ति दिने भनेर आएकै होइनन् यो देश कसरी सकिन्छ राजा हुन्जेली यो देश सक्न पाइएन राजालाई बिदा गरेपछि राजाको सम्पत्ति तपाईँको यतिलाई दिन पाइयो कम्युनिस्टले तपाईँको गोकर्णको रिसोर्ट दिएको छ तपाईँ दरबार अगाडिको ठ्याक्क चाहिँ मूल गेट अगाडिको पहिले जाँचबुझ केन्द्र बसिया घर यतिहरूलाई यतिवाला ग्रुपलाई दिए अहिले यो कम्युनिस्टले बतास ग्रुपलाई दियो किन राजा हटाउनु पर्यो रहेछ त राजा हटाएपछि स्वर्ग पो भएन उद्देश्य के रहेछ भने नारायण हिटी दरबारमा रेस्टुरा राखेर नाइट क्लब चलाउने योगेश भट्टराईले होइन त्यहाँ त पर्यटक जुन चाहिँ सङ्ग्रहालय हेर्न आउँछन् ती मान्छेका लागि चिया नास्ता खानका लागि हामीहरूले खोलेको भन्छन् त्यो पनि फेरि 5 बजेपछि 4 बजेपछि सङ्ग्रहालय बन्द हुन्छ हेर्न पाइँदैन अब त्यहाँ के हुने भयो भने वेश्यालय खोल्ने भयो वेश्यालय खोल्न खोजेको थियो के हो त नाइट क्लब भनेको के हुन्छ त्यहाँ नर्तकी नाच्छन् त्यहाँबाट अनि त्यहाँबाट केटी लिएर जान पाइयो नि नारायण हिटीलाई कसरी प्रयोग गरेछन् नेपालका यी 12 पौँते दिल्ली सम्झौतावालाले पृथ्वीनारायण शाहको साली पनि तोडे पृथ्वीनारायण शाहको पुस 27 गते बिदा दिँदैनन् केमा बिदा दिन्छन् भने चर्चका दिन बिदा हुन्छन् क्रिस्चियनका दिनमा बिदा हुन्छ नारायण शाहको शालिग तोडियो क्रिस्चियन डेमा शनिबार हुँदाहुँदै भेटिकनलाई खुसी पार्नका लागि छुट्टी दियो बिदा हुँदाहुँदै पनि अब अहिले माओवादीले सम्मेलन गरौँ राजा महेन्द्रले बनाइदिएको एकाडेमीमा राजा महेन्द्रले त्यो एकाडेमी नबनाइदिएका भए कहाँ सम्मेलन गर्थे तर सम्मेलनमा फोटो कसको राखो माओ स्टालिन र लेनिनको राखो त्यो घर माओ स्टालिन र लेनिनले बनाइदिएको जसले आश्रय स्थल दियो त्यसलाई धन्यवाद पनि दिन सक्दैन यिनीहरू अनि पृथ्वीनारायण शाहले आर्जन गरेको देशमा तलब खाने भत्ता खाने 17,000 मार्ने अनि विदेशीको पूजा गर्ने यी अहिलेका पार्टी काङ्ग्रेसले गान्धीको फोटो बोकेर आयो दिल्लीबाट कम्युनिस्टले माओ लेनिन र स्टालिन यिनै हुन् विस्तारवाद र साम्राज्यवादका एजेन्ट विदेशीले बनाइदिएको स्टालिनले बनाइदिएको नेपाल गान्धीले बनाइदिएको नेपाल के छ नेपालमा गान्धीको भूमिका काङ्ग्रेस गान्धीको पूजा गर्छ त्यसैले हामीहरूले नेपालका लागि नेपाली पार्टीले भन्यो अब यो गान्धीको फोटो बोक्ने विदेशीको माओको फोटो बोक्ने स्टालिनको फोटो बोक्ने र
लेनिनको फोटो बोक्नेलाई बहिष्कार गर्नुपर्छ। यी जताका फोटो बोक्छौ त्यही देख्न जाऊ। यो रेस्टुरेन्टको कुरामा त अब योगेशजीले म समाउन छैन, तर फेरि त्यहाँका निर्देशक भेषकुमार दाहालले उहाँले मलाई हामीलाई मौखिकमा चाहिँ भन्नुभएको थियो भन्ने कुरा टक्कर त्यहाँ पर्यो। अब के भयो यस्तो हो, सम्बन्धित मन्त्रालयको मन्त्रीले त्यो मन्त्रालयको टोटल जिम्मा लिनुपर्छ र कर्मचारीले मन्त्री हुँदाहुँदै यत्रो ठुलो निर्णय गर्न सक्दैनन्। छिरिक्क 5 पैसा जुन मन्त्रालय अन्तर्गत किन्नु पऱ्यो भने पनि, एउटा सामान्य कर्मचारी सरुवा गर्नु पऱ्यो भने पनि, केही सानो ठेक्का पट्टा दिनु पऱ्यो भने मन्त्रीलाई नसाधिकन दिनु सक्छ। तर मौखिक या सैद्धान्तिक कुरा चाहिँ मन्त्रीले भन्नुभएको थियो भने नि त दाहालजीले। हो, सैद्धान्तिक भने त त्यो नारायण हिटीमा तपाईँको यो नाइट क्लब चलाउन दिने ठाउँ हो। यसलाई त संरक्षण गर्नुपर्ने, यसलाई त आउँदा सन्ततिका लागि देखाउनु पर्ने र भोलि नेपाली जनताले फेरि राज संस्था ल्यायो भने कहाँ राख्ने? त्यो रेस्टुरेन्टमा राख्ने, नाइट क्लबमा राख्ने? छैनन् अरू दुनियाँ ठाउँ संसारमा छ यस्तो कहीँ यस्तो सङ्ग्रहालयमा गरेर चाहिँ नाइट क्लब राखेको? यिनीहरूको के हो त भन्दाखेरि, र अरू 1-2वटामा यो संसदमा आज फेसबुकमा आइरहेको छ, यो चाहिँ योगेश भट्टराईले संसदमा बोलेको छ, यहाँ पैसा आर्जन गर्नका लागि यहाँ रेस्टुरेन्ट चलाउन दिनुपर्छ। भवन पनि दिएको छ, नक्सा पास गरेका छैन। नगरपालिकाभित्र कुनै पनि संरचना निर्माण गर्नुभन्दा अगाडि नक्सा पास नगरी घर बनाउन पाइँदैन। त्यस पनि कति क्षेत्रफल हो त्यसको मूल्याङ्कनको कुरा, त्यसको मूल्याङ्कनको कुरो आयो। यस्तो चाहिँ तपाईँको त निर्गुणी काम। तर पर्यटक लगेर रेस्टुरेन्ट चलाएर पैसा कमाउनु त पाइँदैन? होइन, एकछिनलाई पैसा कमाउन पाइन्छ। श्रीमतीलाई लगेर वेश्यालयमा लाँदा पनि पैसा कमाइन्छ। योगेश भट्टराईकी श्रीमतीलाई वेश्यालयमा लगेर पैसा कमाउन सक्ने? पैसा कमाउँछ भनेर जथाभावी पैसा कमाउन मिलेन नि। पर्यटन कहाँ आएका छन् नेपालमा? संसारमा छैन यस्ता यस्ता तपाईँको सङ्ग्रहालयका चिज, यसलाई संरक्षण गर्ने चिज। बेच्दा त त्यसै बेच्दा पैसा आउँछ नि त, बेच्नै बाबुआमा बेच्दा पैसा आउला नि, देश बेच्नै। तर प्रमाण ल्याउनुहोस् न, चुनौती दिन्छु भने त योगेश भने त मन्त्री भए त, मन्त्री भएपछि त्यो मन्त्रालयको जम्मै जिम्मेवार हुनुपर्छ उनी। लिखित बिनै काम भयो त होला, निर्देशन दिए होला उनले जम्मै। होइन त प्रधानमन्त्री भएपछि एकछिनलाई भन्नुहोस्, आज देशमा कुनै तलमाथि भयो मलाई थाहा छ, विदेशमा कुनै प्लेन एक्सिडेन्ट भयो भने पर्यटन मन्त्रीले अथवा त्यो प्लेन मन्त्रीले राजीनामा दिन्छ। भारतमा रेल एक्सिडेन्ट भएको बेला छ नि, तपाईँलाई थाहा छ, रेल मन्त्रीले राजीनामा दिन्छ। त्यो रेल त त्यो मन्त्रीले चलाएको होइन नि, तर त्यसको जिम्मेवारी। नेपालमा पहिले थाई एयरलाइन्स र यो पाकिस्तानी एयरलाइन्स क्र्यास भयो, त्यही एकजना के जोशी भन्ने मन्त्री थिए, त्यसलाई पत्रकारले सोध्यो, यत्रो मान्छे मरे, तपाईँ पर्यटन मन्त्रालय भएका बेला प्लेन त तपाईँको जिम्माको कुरो हो, राजीनामा दिनुहुन्छ भन्दा तिनले के भने, मैले चलाएको थियो र भने। चलाउन त मरिसक्यो नि, जिम्मेवारी हुन्छ नि। संसारमा यस्ता घटना भएका छैन र? जिम्मेवार लिनु पऱ्यो नि त, किन मन्त्री राखेको त? तर पहिल्यै थियो नि त क्याफेटेरिया भने नि त योगेशले त। थिएन, कहाँ थियो? म जानुभन्दा अगाडि कहाँ छ देखाइदिनु पऱ्यो नि। त्यो किन क्याफेटेरिया राख्ने ठाउँ हो त्यो? त्यो नाइट क्लब चलाउने ठाउँ हो? त्यो रक्सी खुवाउने ठाउँ हो? किन गणतन्त्र ल्याउनु पर्यो रहेछ? अहिले आएर त्यहाँका 200-300 रुख पनि त्यहाँ राजाहरू यसो हिँड्ने ठाउँको रुख छैन अरे भन्ने कुरा काटे खाए त देशै खान्छन् नि त। यो देशलाई त सिक्किम बनाउने हो 12 बन्दी दिल्ली सम्झौता। योगेश भट्टराईले तपाईँको चाहिँ 51 सालमा एमालेले गरेको राष्ट्रघातमा के लेखेको छ? योगेश भट्टराई र घनश्याम भुसालले एमालेले महाकाली सन्धि पास गर्न भारतबाट पैसा लिएर आए, त्यो पैसा संसद सदस्य र केन्द्रीय सदस्यलाई खुवाए। एमालेले खड्ग प्रसाद ओलीले गृह मन्त्रालयको 25वटा गाडी किन्दाखेरि भ्रष्टाचार गरे। एमालेको रेकर्ड अमेरिकन चाहिँ तपाईँको चाहिँ सिआइएलाई दिए। एमाले भन्ने पार्टी त तस्करी पार्टी रहेछ, भ्रष्टाचारी पार्टी रहेछ। सबभन्दा बढी भ्रष्टाचार चाहिँ तपाईँको यो चाहिँ गौतम छ नि, त्यो गौतमले गरू, वामदेव गौतम लेखिएको छ। अहिले त्यही मान्छेलाई नेता मानेर गए। यिनीहरूको नैतिक चरित्र छ। रामकुमारी झाँक्री बडा ढुङ्गा मन्त्री, के गरिन् यो देशमा? रामकुमारी झाँक्रीले सलामी आइन त, सलामी के का लागि रहेछ? पिर्के सलामी कुन कानुन छ? अहिले मैले देखेँ उनको स्ट्याटस हेर्दा एकदम कानुन बन्यो, सलामी लिनुपर्छ।
यी त आफू राजा हुन खोजिआएर छ ऊ मन्त्री मान्छे सलामी दिए लिइन् त होइन नि हेर के हुन्छ सलामी ल सलामी लिइन् गरिबले खान पायो बेरोजगारीले रोजगार पायो शिक्षा स्वास्थ्य निःशुल्क भयो कतिले सलामी खाए के भन्ने तर यस्ता कुरामा प्रखर विरोध गर्ने मान्छे त यिनी रामकुमारी हुन् नि योभन्दा अगाडि हो त त्यसैले यिनीहरूले बोलाइ र गराइमा कथानिर करनीमा फरक छ नि त त्यस्तै योगेश पनि त्यस्तै त हुन् नि यो भेष पनि त्यस्तै हो नि त यिनको पनि योग्यता के यो त गगन थापाको योग्यता के विद्यार्थीलाई पढ्न नदिने टिचर कुट्ने हडताल गर्ने जुलुस लाएर ढुङ्गा हान्ने पुलिसलाई अनि त्रिचन्द्रको युनियनमा हुँदाखेरि तपाईँको विद्यार्थी युनियनको पैसा भ्रष्टाचार गर्ने पछि संसद भएपछि बाख्रा पाल्ने भनेर अनुदानको पैसा खाएर नक्कली बाख्रा लगेर फोटो खिचाएर पैसा खाने वास्तविकता हो अनुसन्धान गरौँ न त हामी नेपालका लागि नेपाली पार्टीले प्रश्न भन्दैछौँ पञ्चायत कालदेखि अहिलेसम्मको अनुसन्धान गरौँ राजनीतिज्ञको गरौँ उच्च ओदाका मान्छेको गरौँ मन्त्रीको गरौँ जम्मैको गरौँ छानबिन गरौँ तयार हुनुहुन्छ योगेश भट्टराईको पनि गरौँ यिनको सम्पत्ति कहाँबाट आयो यो रामकुमारी झाँक्रीको कहाँबाट आयो जम्मैको छानबिन गरौँ न खड्गोलीको गरौँ प्रचण्डको गरौँ प्रचण्डको हकमा बाबुरामले के भने पुष्पकमल दाहालले क्यान्टनमेन्टमा 34 अरब भ्रष्टाचार गरे एनसेलमा 72 अरब गरे भारतबाट ल्याएका बन्दुक सेनालाई नपकडी भारतको लगेर आतङ्कवादीलाई बेच्छु भने त्यो कारणले म यो पार्टीमा बस्न सकिनँ तर प्रचण्ड यी सम्पूर्ण मेरा महल मेरा समितिमा छैनन् म झुपडी छानबिन गरौँ गाउँमा जान्छु छानबिन गरौँ न के भन्छन् तपाईहरुले भनिसके होइन मेरो भनाइ आयोग बनाउँ न त चोरले अदालतमा बयान गराउन लानुभयो भने चोरै भन्छ झुपडी जान्छु भन्दा नि तपाईँहरूलाई आपत्ति त जो गए त कुन झुपडीमा हिजो दिल्लीको 5 स्टारमा बसे अस्ति राजिमपाटको झुपडीमा बसे अहिले खुमलटारको झुपडीमा बसे झुपडी त्यही होला झुपडी त अनि बानेश्वरका यी अग्ला अग्ला घर जति जम्मै प्रचण्डका हुन् छानबिन गरौँ न मैले मात्रै भने यार उनका छोराका नाममा 21 अरब रुपियाँ दुबईमा छ प्रकाण्डले भने विप्लवले भने किन छानबिन हुँदैन स्विजरल्यान्डमा विदेशी नेपाली नेताको पैसा छ किन छानबिन हुँदैन शेरबहादुर देउपाको डडेलधुरामा 7 रुपियाँ जगाएर 7 वटा बाख्रावाला मान्छे हुन् यिनको अहिले सम्पत्ति कहाँबाट आयो प्रधानमन्त्री भए सभापति भए नि त होइन आउन् न त हिसाब होला नि त तलब आउला यति भत्ता आउला यति के कारखाना छ यिनको के उद्योग छ सरकारलाई कति ट्याक्स तिरे होला नि त हिसाब अहिले 12 रोपनीको जग्गाको दरबार छ बुढानीलगण्ठामा कहाँबाट आयो त भैया श्रीमतीले दिएको भन्छन् ल्याउ न त छानबिन गरौँ न मलाई श्रीमतीको कहाँबाट आयो श्रीमतीमा कहाँबाट आयो होला नि त हो बुझेँ मैले श्रीमतीको पैसा त होला नि त हिसाब बाउले दाइजो दिएको होला कागज गरेर पास गरेको होला नि त केही रेकर्ड त मुखले भने भन्छ त्यहीले म के भन्छु भने यो लोकतन्त्र होइन लुटतन्त्र हो यो देश यिनीहरूले सिद्ध्याउँछन् भ्रष्टाचार गरेर आजीत बनाउँछन् जनतालाई नारायणजीको केसमा पनि यहाँका महानिर्देशक पुरातत्व विभागका दाहाल भेषचरण दाहालले त जहाँ गयो त्यही चाहिँ यो किसिमको आयो भन्ने कुरामा ठमेलो भएको छाया सेन्टरदेखि लिएर धर्मशाला पशुपतिको कुरा आयो नि त आयो त उनी पनि कुन गतिलाई मान्छे हुन् र भेषचरण दाहाल नेता ठिक भएन कार्यकर्ता ठिक हुन्छ कर्मचारी ठिक हुन्छ मन्त्री प्रधानमन्त्री भ्रष्टाचारी मन्त्री भ्रष्टाचारी सचिव भ्रष्टाचारी अनि कर्मचारी चाहिँ दुधले धोको हुन्छ हुँदैन भेषचरण दाहाल चोखा छैन त्यसमा कोही पनि यो व्यवस्था अन्तर्गत गएका मान्छे को चोखा छन् भन्नु त त्यहीले हामीले त्यही भन्यौँ न नि छानबिन गरौँ हिजो 46 सालमा 10,000 कि 6,000 वैदेशिक थियो अहिले 57,000 छ कहाँको त पैसा कतिवटा राजमार्ग बने कतिवटा उद्योग बने कतिवटा हस्पिटल बने कतिवटा कलेज बने कतिवटा अन्तर्राष्ट्रिय सम्मेलन केन्द्र एकाडेमी र सभागृह जस्तो घर बने कहाँको त पैसा जम्मै नेताले खाए खाकै छन् खाकै यो अनुसन्धान गरौँ छानबिन गरौँ न त्यसैले नेपालका लागि नेपाली पार्टीले भनेको छ अब नागरिक सरकार नागरिक आयोग त्यो नागरिक आयोगले छानबिन गर्दा 12 वर्षको बजेट निकाल्छौँ हामी त्यो 12 वर्षको बजेट 23% गरिबीका रेखा मुनि भएका जनता छन् तिनको शिक्षा स्वास्थ्य रोजगारमा खर्च गरौँ त नेपालमा गरिबी उन्मूलन हुन्छ किन छानबिन हुँदैन ललिता निवासमा बाबुराम र माधव नेपालले अन्तिम निर्णय गर्ने मुद्दा चाहिँ कर्मचारीले बोक्ने अहिले सिआइबीले अनुसन्धान गर्दैछ खोइ यी मान्छेलाई अनुसन्धान गरे किन यसमा हुन सक्दैन यो त राजा शेरबहादुरले निर्देशन दिएको छैन राजनीतिकलाई कारबाही नगर निर्णयकर्तालाई मुद्दा लाग्छ नि त खुकुरीले मान्छे काटो भने त्यो खुकुरीले काट्ने मान्छेलाई मुद्दा लाग्ने कि आरनवालालाई मुद्दा लाग्ने खुकुरी कुन आरनमा बनाएको थियो त्यो आरनवालाले खुकुरी नबनाएको भए यसले काट्दैन त कस्तो न्याय प्रणाली आछ
काम दियो सिङ्गापुर भयो अघि मैले भने संसद चल्दैन अदालत चल्दैन देशमा व्याप्त भ्रष्टाचार हामी के हेरेर बसेका छौँ हामी नेपाली जनतालाई म भन्छु भोट कसलाई हाल्छौँ हामी 17,000 मार्नेलाई अनि भोट कसलाई हाल्छौँ प्लेन हाइज्याकरलाई भोट कसलाई हाल्छौँ सुतेका ठाउँमा राति मान्छे काट्नेलाई टाउको काट्नेलाई अनि कोदो रोपेर धान फल्छ धतुरो रोपेर गुलाब फुल्छ 17,000 त क्रान्तिमा हुन्छ नि हजुर क्रान्ति के भयो भन्ने कुरा ल जनयुद्धमा नि भयो के त सर्वहारा वर्गको ल सर्वहारा लागि आयो त गणतन्त्र ल्यायो आयो आयो त ल मन्त्र आयो गणतन्त्र आयो के भयो त 80 लाख मान्छे विदेशमा गए 300 वटा उद्योग बन्द गरियो शिक्षा स्वास्थ्य के भयो महँगो भयो व्याप्त भ्रष्टाचार भयो के देखाइदिनु नि त मलाई राजा महेन्द्रले बनाए जस्तो महेन्द्र राजमार्ग बनाऊ प्रचण्ड मार्ग बनाऊ शेरबहादुर मार्ग बनाऊ केपी शर्मा ओली मार्ग बनाऊ देखाइदिनुहोस् त यो नारायणीको पुल एउटा नबने त्यो राजा महेन्द्रले नबनाइदिए पश्चिम कहाँबाट जानुहुन्छ तपाईँ बनाए त यिनीहरूले कति वर्ष शासन गरे पञ्चायतले 30 वर्ष शासन गरो यिनीहरूले 32 वर्ष गरे 46 सालदेखि के भयो मेरो प्रश्न त्यो विश्व सम्पदा सूचीमा रहेका यस्ता किसिमका सांस्कृतिक सम्पदालाई के पैसा सजिलो गरी पाउने अथवा किन यसो गर्दैछन् यो के हो भने पैसाका लागि र यो बतास भन्ने माडवारी यो कम्युनिस्ट नेपालका कम्युनिस्ट भनेको माडवारीले चलाएको पार्टी माडवारी भनेको इन्डियन व्यापारीको नागरिक देश हुँदैन नयाँ खुलासा आयो नि त डाक्टर आर्जुता श्रीमती सल्लाहकार रहेछ नि त हो त त्यही सल्लाहमा पनि भएको त त्यसैले त अहिले शेरबहादुर प्रधानमन्त्री भए आर्जु देउपा यो देशकी असल प्रधानमन्त्री हुन् असल प्रधानमन्त्री प्रचण्ड हो बोल्दै त यिनीहरूले प्रचण्डले बोलो यसको भाग त्यसले पनि खाएको छ नभए यस्तो प्रचण्ड यी जम्मै परिवारका मान्छे के आजकै मैले फेसबुकमा हेर्दै थिएँ 10 जना कि 12 जना त जोडी एमालेमा तपाईँको माओवादीमा केन्द्रीय सदस्यहरू छन् संसदमा 50 जोडी लोग्ने चोइने छन् 50 जोडी भन्दैछु म राणा शासनभन्दा नि कडा लोग्ने चोइनेको शासन कोही केन्द्रमा छ कोही प्रदेशमा छ यो त वास्तविकतै छ यहाँ मन्त्री छ उहाँ संसद छ फेरि जनतालाई थाहा हुँदैन थर एउटा पनि मिल्दैन यी जति झुट र ठग कोही हुन्छन् देशलाई त डाका गरे डाका यही अवस्था हो त्यसैले मैले भने नि किन राजा भन्नुहुन्छ तपाईँहरू प्रश्न गर्नु होला सिक्किम राजा जाँदाखेरि देश गयो नि देश आउँछ अफगानिस्तानमा पनि राम्रैका लागि राजा बिदा गरे होइन विकासकै लागि गरे होइन अधिकारकै लागि गरे होइन कतिजना मान्छे मरे 2.5 लाख मरे अहिले 3 दिन अगाडिको नागरिक पत्रिका पढ्नुहोस् तपाईँ अफगानी महिला आफ्नो 3-4 वर्षको बच्चा लगेर बेच्दैछ खानाका लागि अफगानिस्तानबाट ज्यान जोगाउन नेपाल आउनु पर्यो अब हालत नेपालीको हाम्रो हुँदैछ त्यही हुँदैछ त्यसैले म भन्छु ज्यान नजगाउने ज्यान बचाउने हो भने बुर्खा लाएर नहिँड्ने हो भने यी कम्युनिस्टको शासन आओस् त प्रचण्डको के हालत हुन्छ तपाईँहरूलाई बोल्न दिन्छ तुरुन्त राजा ल्याउनु भए देश रहँदैन एमसिसीले सिद्ध्याउँछ प्रष्ट म भन्दैछु राजाका लागि कुरो गरेको छैन मैले हाम्रा लागि तपाईँका लागि ज्यान बाँच्ने हो यत्रो अफगानिस्तानमा पनि त क्रान्ति गरेर हटाएको थियो नि त इराकमा क्रान्ति गरेर हटाएका होइन यहाँ पनि यत्रो जनआन्दोलन र क्रान्ति बढी राजा हटे के भयो त आयो के भयो के भयो के हो के भयो त भयो के झिक्दे गाँड भनेको थप्दे गाँड भयो गलगाँड आयो के भयो के हिजो एउटा गाँड थियो झिके अहिले त गलगाँड आयो अब के गर्नुहुन्छ हिजो 100 डिग्रीमा ज्वरो हुँदाखेरि बिरामी डाक्टर कहाँ गयो अहिले कति पुग्यो 106 पुग्यो अब बाँच्ने कि नबाँच्ने तपाईँ बाँच्ने भने डाक्टर फेर्नुहोस् होइन मर्ने हो अग्रगमनका लागि मर्नुहोस् नक्करी डाक्टर फेला पऱ्यो नि भयो त सुन्दर एउटा सुन्दर राम्रो भयो प्रचण्ड माधव बाबुराम शेरबहादुरले यो तपाईँले भनेको जस्तो राजाको व्यवस्था फेरि फर्लक्क फर्काएर ठाउँ पुग्ने सम्भावना कसरी बेलायतमा कसरी पुग्यो 10 वर्षपछि फेरि खोजेर ल्याए नि राजा मूर्ख हुन् बेलायती
नेपालीभन्दा त बुद्धिमानी होलान्। त्यहाँ नेपाल जस्ता भेडा छैनन्, ज्यान मारालाई भोट हाल्दैनन्, हाइज्याकरलाई भोट हाल्दैनन्, नेता मान्दैनन्। त्यसो अहिलेका पर्यटनमध्ये प्रेम आइलाई चाहिँ सलाम गर्न सक्नुहुन्छ तपाईँ? अब यी पनि मलाई यो कमिसन खोजेको हो यिनले। उसले योगेश भट्टराईले मात्रै खाने। अब त फेरि यो पार्टी उता एमाले, म समाजवादी माधव नेपाल, मैले खानु परेन ले पैसा। सायद कुनै पनि दिन योगेश भट्टराईलाई दिए जतिकै पैसा दिएपछि फेरि खोल्छ नारायण रेड्डी, फेरि यसले होटल बनाउँछ। प्रेम आइले पनि त्यस्ता हुन सक्छन्? के हो त यो? के भगवान हो? माधव नेपाल करप्सन ललिता निवास खानेले नारायण रेड्डी खाँदैन? प्रमाणित छ कागज। माधव नेपाल छानबिन गरौँ न माधव नेपालको। यो त नेपाली पनि होइन, यो त बेतियावाला हो। माधव नेपाल यसको नागरिकता पनि छानबिन गर्नुपर्छ। यो नेपाली नागरिकै होइन, बेतियावाला भन्दैछु म। गौरभन्दा पारिपट्टि यसको बाउको घर थियो, अहिले पनि त्यही जग्गा छ यसको माधव नेपालको। यतापट्टि दोडा शमशेर आउँदा दोडा शमशेरको पुजारी भएर नेपालमा नागरिकता पाएको। छानबिन गरौँ। के गरौँ माधव नेपालले? के गरौँ योगेश भट्टराईले? के गरौँ रामकुमारी झाँक्रीले? के गरौँ गगन थापाले? माधवबाट उता गए ओलीतिर योगेश, योगेश ओलीबाट यता आएको आले हुन्। आले हो त, त्यही भयो के त? तपाईँलाई के भयो त? तपाईँलाई के भयो? मलाई के भयो? देशका नागरिकलाई के भयो? विदेशमा बस्ने नेपालीलाई के भयो? त्यो खान नपाउने बच्चालाई के भयो? हेर्नुहोस् त कम्युनिस्ट के पौडेल, अरे देवेन्द्र पौडेल सञ्चारमा के अरे शिक्षा मन्त्री, छोरी अमेरिका पढ्छ। गरिब किसानको गाउँको कम्युनिस्टको छोरो अमेरिका, छोरी अमेरिका पढ्छे। उसकै भनाइ सापट्दाखेरि उनीहरू चाहिँ खालि जङ्गलको झुपडी बस्नुपर्ने त पर्ने नपर्ने, जम्मैलाई गर्नुपर्ने, आफूलाई मात्रै होइन। उनीहरूले त्यही भने नि त। रोक्ने स्वास्नी दुइटै केन्द्रीय सदस्य रहेछन् देवेन्द्र पौडेलका। अनि जम्मैलाई ठिक छ, जम्मैलाई अमेरिका पढाउन। जम्मै कम्युनिस्ट जो लडाका आएका, त्यो युद्धमा लडे नि लडाका, शहीद भए नि, ती जम्मैका शहीदका छोराछोरीलाई अमेरिका पठाऊ। गरिब किसानका छोराछोरीलाई अमेरिका पढ्ने व्यवस्था गर। तिनीहरूलाई खाना लाउन देऊ। प्रचण्डको नाति चाहिँ 50,000 फिस तिरेर पढ्ने, अनि गाउँको किसानको छोरो चाहिँ के गर्ने? फिस तिर्न नसकेर भारी बोक्ने, दाउरा बोक्ने। नमान्दा बिना महरको ज्यादा भन्ने कुरा आयो नि त। बिना महर पनि त केन्द्रीय सदस्य छ, बुहारी होस् कि यी को हुन्? सामन्त होइनन्? नेपालमा सबभन्दा ठुला सामन्त त कम्युनिस्ट हुन्। यिनीहरूको सम्पत्ति छानबिन गर्नु। देवेन्द्र पौडेल त खुल्लै आम एकदम जनतालाई मिचेर भने नि त, हामी चाहिँ कुना कम्युनिस्टले भने त, कम्युनिस्ट भने त अझ हिर्कानन्। तपाईँले यस्तै पत्रकारले सोध्दै थियो, धन्न हिर्कानन् गनिमत भन्नुहोस् न। कम्युनिस्टले मुन्ठी उठाउनु भने के हो? मैले भने नाम नभए गोज्छु भने हिर्काउँथे। द्वन्द्व गाना भए त मारिदिन्थे। कतिलाई मारे? 17,000 मारेको प्रमाणै छ नि। भयो के त? राम्रो सकारात्मक देखायो नि। त्यसैले हामी के भन्छौँ भने अब नेपालमा गान्धीका फोटो र माओका फोटो बोक्ने होइन। अब पृथ्वीनारायण शाह पृथ्वी पथ, गान्धी पथ पनि फेल भयो, माओ र लेनिन पथ पनि फेल भयो। पृथ्वीनारायण शाहले यो देश बनाएको कारणले तपाईँ नेपाली भन्दै हुनुहुन्छ। तपाईँको नागरिकता नेपाली छ। जसले नेपालले बनाइदियो त्यसलाई सम्मान नगर्ने। त्यसैले हामीहरूले नेपालका लागि नेपाली पार्टीले 27 गते पुस हेटौडामा बृहत आमसभा, जनप्रदर्शन र नेपालका लागि नेपालीको आउँदो कार्यक्रम। अब अलिकति दर्शकहरूलाई यो नेपालका लागि नेपाली पार्टी र राप्रपाको बिचमा केही विवादहरू देखिन्छन्। अहिले राजेन्द्र लिङदेलजी गलत बाटोमा हिँड्नु, ठुलो अपेक्षा गरेका थियो नेपालीले, गलत भइसक्यो, गलत बाटोमा हिँडिसक्नुभयो। कसरी? अब राप्रपालाई पूर्व पञ्च विरुद्ध पूर्व पञ्चको क्लब बनाउनु हो। हिजो यिनै पञ्च होइनन् राजालाई डुबाउने, कमल थापा होइन राजालाई गृहमन्त्री भएर सारथी भएर तपाईँको सक्रिय शासनमा ल्याउने। तर कमल थापा त अहिले गणतन्त्रवादी पछाडिबाट छोरा रोप्नुको राजाले मलाई सिद्ध्याउनु भन्नु हो। थापाले। अब उसले कमल थापाले राजा सिद्ध्यायो। हिजो सक्रिय हुन कसले सक्रिय गयो? हिजो मलाई जानकारी छ, माओवादी वार्ताको प्रमुख मान्छे कमल थापा। यही कमल थापा हो माओवादीलाई वार्ता नमिलाउने। किनभने कमल थापा गणतन्त्रवादी रहेछ। एक खालका गणतन्त्रवादी बाहिरबाट राजालाई हिर्काउने, एक खालका गणतन्त्रवादी राजाभित्रबाट गणतन्त्रका काम गर्ने। राजाको धोका, राजा मान्छे चिन्न रहन्छन्। सूर्यबहादुर थापा जिन्दगीभरि प्रधानमन्त्री बनाए। अहिले अन्तिम बेलामा सूर्यबहादुर थापाले देखाइदियो। कमल थापा राजाले बनाएका मान्छे 33 सालदेखि पदमा छन्।
तर चाँदीको थालमा भात खाएर पठाए। अनि अहिले कमल थापाले हैसियत देखायो। अनि कमल थापा भन्दै थिए राजाको मलाई समर्थन छ, उसलाई समर्थन हुँदा चाहिँ राजाको ठिक गर्ने पैसा दिएको त भने 2-3 करोड 3 करोड पैसा दियो, व्यापार रहेछ। त्यही 3 करोडबाट बुढाले ठाँ 9 रुपियाँ जग्गा घर बनाएछन् अरे कमल थापाले। हामी छानबिन गर्छौँ, गर्न सक्नुहुन्छ। त्यसैले भनेका छौँ हामी पञ्चायत कालदेखि भनेर सूर्यबहादुरको पनि छानबिन गर्छौँ। तर जनताले हामीलाई पत्याउनु पऱ्यो नि त, कि आन्दोलन गरेर हामीलाई सत्तामा पुर्याउनु पऱ्यो। मैले त घोषणा गरेको छु तलब भत्ता पनि खान्न। त्यति धेरै सबैले मन पराएको लिङ्कदेनलाई फेरि तपाईँ के विरोध गर्नुहुन्छ? के बिगारेको? के होइन बिगारेको होइन, गल ठिक भयो। मैले के भने यो 12 बुँदे दिल्ली सम्झौताको विरोधमा आन्दोलन गरौँ, यो भ्रष्टाचारको विरुद्धमा आन्दोलन गरौँ, सङ्घीयता खारिजमा आन्दोलन गरौँ, त्यहाँ चाहिँ अरू पञ्चभन्दा बाहेकका मान्छे पनि एक भएर जाउँ न। हिजो माओवादी र काङ्ग्रेस मिले, हामी किन एक हुन सक्दैनौँ भन्दा उनी हाम्रा मान्छे चोरेर लान थाले। कस्ता मान्छे? हाम्रामा माओवादीको पेनिडेट रहेछ, हामीहरूले लोकेट गरिसकेका थियौँ। यो मान्छे माओवादीबाट ध्वस्त गराउन आएको हामीहरूलाई भन्ने, त्यही मान्छे लिएर गए। मान्छे चोरेर लिएर जाने अनि तिम्रो पार्टी दह्रो हुन्छ। त्यसैले राजेन्द्र लिङ्गदेन अझै शुद्र होइन भने हिजो मैले महाकाली सन्धि गिरिजाले देश बेच्दा राजेन्द्र लिङ्गदेन कहाँ थियो? यो देशमा बारम्बार नागरिकता बाँडेर नेपाललाई सिक्किम बनाउन खोज्दा राजेन्द्र लिङ्गदेन कहाँ थियो? ललिता निवासमा बाबुराम र माधव नेपालले 132 रुपियाँ जग्गा खाँदा किन राजेन्द्र लिङ्गदेन बोलेन? के हो राजेन्द्र लिङ्गदेन? हेरौँ न त, बोले त म पनि स्वागत गर्छु नि त। तर जुन बाटामा माला लाउन हिँडेका छन् यिनी गलत बाटोमा हिँडिसके। राप्रपालाई कमल थापाको जस्तो यो पूर्व पञ्चको क्लब बनाए, वृद्धाश्रम। रविन्द्र मिश्रलाई सलाम गरिसके त भेटघाट गरौँ मिलौँ भनेर। भाइ मैले त देख्दिनँ। किताब दिए रविन्द्र मिश्रको र राजेन्द्र लिङ्गदेनलाई रविन्द्र मिश्रले बेचेर खाइदिन्छ। रविन्द्रले हेर्दै मात्रै जानुहोस् न। किन राजेन्द्रले मलाई सम्मान हेर्नुहोस् न, उसका घरमा पुगेको छ राजेन्द्र लिङ्गदेन। मैले पनि 2 दिन कुरो गरेँ, तर म सकारात्मक विचारभन्दा माथि पार्टीभन्दा माथि देशभन्दा माथि विचार हुँदैन भनेका छन् नि त रविन्द्रले त। मुखले त के भन्छन् भ्रष्टाचार गर्नु हुँदैन भन्छन्। होइन, माधव नेपाल भ्रष्टाचार गर्नुहुन्छ भन्छन्, प्रचण्ड भ्रष्टाचार गर्नुहुन्छ भन्छन्। अस्ति प्रचण्डले बल्ल अब देश र जनताका लागि सेवा गर्ने मौका पाइयो भने। 40 वर्ष हो नि, कति सेवा गर्यौ? 17,000 गर्यौ, 34 अरब क्यान्टनमेन्टमा गर्यौ, 72 अरब एनसेलमा देश र जनताको सेवा गर्यौ। ती लडाकालाई लगेर खाडीमा पुर्यायौ। 50,000 घाइते छन्, खान नपाएर बसेका छन्। ती जम्मैलाई हामीहरूले साथ लिन्छौँ। अनि के बनायो त देशलाई? 12 बुँदे दिल्ली सहेर भारतको पोल्टामा लगेर हाल्ने भयो विकास? के भयो? सिङ्गापुर बनाइदिए भए त मै सलाम गर्थेँ। स्विजरल्यान्ड बनाउनु भन्दै थिएँ भने खोइ बनाएर छोड्नु नपर्ने। अस्ति केपी शर्मा ओलीले बडा गजबको कुरो भने, 5 जना अलक्षिणा आए भने। लक्षिणा र अलक्षिणा त कम्युनिस्टमा पनि हुँदो रहेछ। रुद्राक्षको माला लगाएका छन्, त्यो आंशिक सत्य हो। तर 5 जना मात्रै होइन, 8 दल अलक्षिणा हुन्। 12 बुँदे दिल्ली सम्झौता अलक्षिणा हो। नेपालमा नेपाली हिन्दू धर्म मान्नेले 8 र 12लाई अशुभ भन्छ। 8 दलीय गठबन्धन भन्छ नि, 7 दल प्लस माओवादी। 8बाट सुरु भयो, 12 बुँदे दिल्ली सम्झौता गरे। यो संविधान 12 बुँदे दिल्ली सम्झौताको जगमा उभिएछ। 8 दल 12 बुँदे अलक्षिणाले सुरु गरेको व्यवस्था राम्रो हुन्छ। त्यसभित्र केपी शर्मा पनि पर्छन्। अनि अर्को पनि भने, प्रचण्डले त्यो अधिवेशनमा लेखेको जुन त्यो प्रतिवेदन कसरी ढाँट्न सकेको भने साँचो हो यो पनि। तर 51 सालमा महाकाली पास गर्दा केपीहरूले कसरी ढाँट्न सकेको? के भनेर ढाँटे? महाकाली पास भएपछि नेपालमा पश्चिमबाट सूर्य उदय हुन्छ, खरबौँ डलर आउँछ। हामी नेपाली जनता सोध्न 1 पैसा कहाँ गयो त पैसा सोध्न हिम्मत छ हामीसिको? तपाईँ पत्रकार गरेर केपी शर्मा ओलीलाई सोध्न सक्नुहुन्छ? तपाईँले 51 सालमा महाकाली पास गर्दा पश्चिमबाट सूर्य उदय भयो, खरबौँ डलर आयो,
हेर्नुहोस् त, यति पनि हामी नेपाली बुझ्दैनौँ। त्यसैले अब यी 12 बुँदेबाट आएकाले काम गर्दैनन्। एमसिसीसँग पनि त इन्डियाको कुरा जोडिएको छ नि। आर्जु अहिले विदेश त्यसैका लागि भेटिरहेछ नि त, भनिरहेको उन कामै त्यही हो नि। यो देश आर्जु अनि इन्डिया जानै नहुने किन अत्तालिन्छ? जानु हुने, तर के कामका लागि जानुपर्ने? को हुन् आर्जु देउपा? नेपालको प्रधानमन्त्री श्रीमती श्रीमतीले के श्रीमतीले काम गर्न पाइन्छ? के जिम्मा दिएर पठायो सरकारले? जब मैले विदेशमा प्रमुख मान्छेलाई भेटिरहेछ नि त मैले। त्यो गलत कुरो हो। त्यसैले भने नि 12 बुँदेबाट राष्ट्रियता भारतको पोल्टामा हाले। अहिले त नेपालको राजधानी दिल्ली नै हो, यो त शाखा कार्यालय हो। अनि हेडापिस जानु परेन, नभए त जाहिर खुसी जाने। देउबा जानुभन्दा अगाडि पूर्व सन्ध्यामा किन हो त, त्यही त गयो नि त भत्खराउ। बिहेमा बेहुलो जानुभन्दा अगाडि भत्खराउले गएर जम्मै भन्छ नि, यति जन्ती आउँदैछन्, यति समयमा आइपुग्छन्, यति मान्छेलाई खाना तयार गर्नु होला नि त। सिक्किम बनाइदिन्छु भनेको छ कि, यो देशलाई भुटान बनाइदिन्छु भनेको छ कि, केही त होला नि काम। प्रधानमन्त्रीले बोल्नु पर्दैन? किन गइन्? कि बुझाउन, देश बुझाउन गएकी हुन् कि भन्नु परेन? त्यो गोप्य किन राखिन्छ? सेटिङ के छ त्यसो भए? देश लेन्डुप दोर्जे, तपाईँलाई लेन्डुप दोर्जेको कथा सुनाउँछु म। जब त्यो सिक्किम विलय गर्दाखेरि यस्तै दिल्ली खुब जान्थे अरे। अनि दिल्ली जाँदा इन्दिरा गान्धीले रातो कार्पेट ल्याएर स्वागत गर्दैन अरे। अनि जब देश विलय गरिसके, संसदबाट संविधान सभाबाट पास गरे, त्यसपछि स्याबासी लिन इन्दिरा गान्धी कहाँ लेन्डुप दोर्जे आयो। हजुर, मैले तपाईँको मालिकको काम गरेँ। त्यतिखेर इन्दिरा गान्धीले के भने थाहा छ? छदा खादाको देश बुझाउने देशद्रोहीलाई भेट्नु पनि हुँदैन। भेटिनन् अनि ओडारमा मरो। त्यतिखेर लेन्डुपले के भन्नु थाहा छ? मैले गल्ती गरेछु। अहिले एमसिसी ड्राफ्ट गर्ने बाबुराम, एमसिसी पास गर्ने प्रचण्ड, एमसिसी पास गर्नुपर्छ भन्ने केपी शर्मा ओली, एमसिसी नभइकन नभएको शेरबहादुरलाई अमेरिकन एजेन्ट, बिहे त उनको लोग्ने स्वास्नी गयो, तपाईँको के जुलिया चाङले गराएको। हामी नेपाली मूर्ख होइन, किन गराएर गरेकै थियो त? मागालिया गरे हो कि होइन? प्रधानमन्त्रीको थियो शेरबहादुर, थाहा छ नि तपाईँलाई? भयो भएन राष्ट्रघात? थाहा होला नि। आयो, एक थोपो फाइदा भयो, महाकाली त गयो नि, नदी नै गयो नि। फाइदा भयो देखाइदिनुहोस्, हामी सोध्छौँ, तपाईँको ड्युटी हो। जनतालाई सोध्नुहोस् त सडकमा गएर, महाकालीबाट के फाइदा भयो नेपाललाई? शेरबहादुरले किन पास गरे? केपी शर्मा ओलीले किन पास गरौँ? माधव नेपालले किन पास गरौँ? पशुपति शमशेरले पास गरौँ? सित्तै दियो भने कि अलगतरा पनि खाने, बिख पनि खाने? म दिन्छु त। तपाईँलाई स्वास्थ्य तगडा हुनुहुन्छ, सित्तै नदिएको भनेर 1 बोतल बिख किनिदिन्छु। त्यही हो यो एमसिसी। त्यही हो, मुसाको औषधि। पैसा पुगेन, म भन्दैछु 12 वर्ष बजेट निकालिदिन्छु भने प्रचण्डको पेटबाट मात्रै 1 वर्षको निस्किन्छ। उहीमा उसकै बाबुरामले पार्टनरले भने, पार्टनरलाई थाहा होला नि, सापका खुट्टा त सापले देख्छ नि। 34 अरब क्यान्टनमेन्ट, 72 अरब एनसेल, 9 अरब बुढी गण्डकी भनेको हो नि। तर बाबुराम एमसिसीको त खुलेर सपोर्ट गरेको छ। एजेन्ट हो त। हिजो इन्डियन एजेन्ट भएर 17,000 नेपाली मालो, अब अमेरिकन एजेन्ट भएर अफगानिस्तान बनाउँछ। राम्रो भयो, देखाइदिनु एउटा राम्रो, एउटा भन्नुहोस्। तपाईँ त पत्रकार हो, जम्मै कहाँ जानुहुन्छ, एउटा भन्नुहोस् तपाईँ राम्रो भएको नेपालमा। बाबुरामले राम्रो गर्छ भनेकै आजना प्रधानमन्त्री बनाएको थियो नि त पहिला। भयो त के भयो? हामी त यो भारत सबभन्दा खराब पढाइ लेखेका नेपालमा यस्ता विदेशीका एजेन्ट। यिनकी स्वास्नीलाई फाइदा होला, यिनका जेठी सासूलाई फाइदा होला, नेपालीलाई के फाइदा भयो? यी बिपा सम्झौता गर्ने, म यो बदर गराउने। बाबुरामले गरेको बिपा सम्झौतामा सर्वोच्च अदालतमा मुद्दा हालेर बदर गराउने मान्छे म यो। तर दुर्भाग्य नेपाली जनता यही बाबुरामको पछाडि आउँछन्, मेरा पछाडि कोही पनि आउँदैन। विप्लवले 2-3 जना मान्छे मारेर सार्वजनिक हुँदा रेखा थापा गएर सेल्फी खिचिन् काँटामा बसेर, मसित कोही आउँदैन। ए महाकाली बचाइदेऊ तिमीले, नागरिकता 12 ज्यानको बाजी लाएर बचायौ, बिपा बचायौ, एउटा कोही मान्छे आएर स्याबासी दिन्छ? रेखा थापासँग पनि तपाईँको पार्टीमा आउने प्लान त थियो नि, किन ल्याउन सक्नु भएन? उनलाई त्यस्तै विप्लव चाहिने रहेछ त। मिटिङ गर्नुभयो नि रेखा थापासँग तपाईँ? गरेको हो। त्यस्तै करिस्मा राजेश मल्ल ल्याउन सक्ने प्लान छैन? छ,
आउनु पर्यो ल्याउनु पर्यो तर देश मेरो मात्रै हो र किन विश्वास गर्दैन होइन मेरो होइन होइन मेरो मनिषासम्म पोहोर होइन मरिका पनि मेरो भनाइ के हो भने मैले मात्रै गरेर देश बचाएर बच्छ र मैले के बिहाको निम्त गाडेर छाप्न जाने देश उनीहरूको होइन मैले देश बचाएर देखाएको छैन साथ दिनु पर्यो कलाकारले बुझेका रहेछन् त यो कुरा खै त देख्यौँ त बुझे खै कोही पनि आउँदैन मनिषासम्म पुग्नु पनि तपाईँहरू मनिषा पनि हामी साथमै छैन ल्याउन सक्नुहुन्छ ल्याउनु आउनु पर्यो ल्याउने होइन कि बिहे गर्ने हो र यो गजब छ तपाईँ देश तपाईँले मनिषा महेन्द्रसँग प्रस्ताव राख्नु ठिक छ गरौँ आउनु पर्यो नि त भन्नु पर्यो नि त म खोजेर हिँड्ने देश जम्मैको होइन आउनुहोस् न मैले कहाँ हान्ने त भनेको छ पार्टी खोले पुगिसक्यो नि त गरी त जागिर खान पाइन्छ त ओली के विषयमा ओली भागाहरूले पुगिन् गीत गाउँथिन् बाँदरको कथा भनिन् बाँदरको गीत गाएछ नि चाकडी हिजो कोमल ओली राजाको चाकडी गर्थिन् अहिले राजा जागिर सक्यो खड्ग ओलीको सुग्रो खरबडी चाकडी गरिन् भोलि म प्रधानमन्त्री पनि मेरो चाकडी हेर्न आउँदिन् त्यही हो त्यसैले म के भन्छु भने यो देश इतिहासको सबभन्दा कठिन घडीमा छ अब देश जोगाउने जिम्मा जनताको हो जनता जागो होइन भने अफगानिस्तान हुन्छ ज्यान जान्छ बच्चा बेच्नुपर्छ खानाका लागि सिक्किम जस्तै देश जान्छ यो कामका लागि गरेर देखाएका मान्छे छौँ हामी पार्टी खोलेका छौँ पैसा दिन्न म रक्सी खुवाउँदिनँ मासु खुवाउँदिनँ आफ्नो खर्चमा आउनुपर्छ आउनु 27 गते हेटौँडामा के कार्यक्रम हुन्छ हामी जुलुस 10,000 मान्छे आउँछ जुलुस हुन्छ सभा हुन्छ नेपालका लागि नेपालीको भावी कार्यक्रम भन्छौँ राप्रपास र राजेन्द्र लिङ्गदेलको कुरो पनि गर्छौँ प्रचण्डका कुरा पनि गर्छौँ माधव नेपालका कुरा पनि गर्छौँ धेरै कुराहरू निस्किन्छन् त्यहाँ हेटौँडा हेर्नुहोस् त ती गरिब जनताले सुरुङ खर्ने भनेर पैसा दिए 34 करोड रुपियाँ खाए त्यसको पनि हिसाब गर्छौँ हामी कस्ता कस्ता मान्छेलाई वेलकम गर्दै हुन्छ पर्सि जम्मै देशभक्तलाई यो देशका नागरिकलाई जसले यो देश पृथ्वीनारायण शाहलाई सम्मान गर्छ यो देश स्वतन्त्र हुनुपर्छ भन्छ यो देशमा भ्रष्टाचार हुनु हुँदैन भन्छ अहिले गाउँमा कर तिर्न सकेका छैन जनताले जग्गा बेचेर कर तिर्नु परेको छ त्यसको पनि विरोध गर्छौँ हामी अहिले गृहवासी छ गाउँ मान्छेको त मलाई जानकारी छ सङ्घीयता अब हाम्रो योजना सिधा छ हिन्दू बुद्ध र किराँत धर्म सापेक्ष राष्ट्र सङ्घीयता खारिज 100 देखि 120 संसद 886 चाहिँदैन अहिले 160 मन्त्री पुर्याए हामी 11 जनाले चलाउँछौँ पञ्चायत कालदेखि अहिलेसम्मको राजनीतिज्ञको सम्पत्ति छानबिन अहिले हेर्नुहोस् त गाडीमा नेपालका गाडी हुन् कि भारतका गाडी छुट्टिँदैन नि नेपालीमा त इन्भोइस नम्बर लेख्नुपर्छ त्यो सरकारी कामकाज हो यातायात व्यवस्था कार्यालयले नम्बर दिन्छ संविधानमा लेखेको छ सरकारी कामकाजको भाषा नेपाली हुनेछ किन त्यो गाडीमा अङ्ग्रेजी नम्बर आयो देश सिद्ध्याउन होइन बिहारको गाडी हो कि नेपालको गाडी छुट्याउनु सक्नुहुन्छ तपाईँ के गर्न खोजे यिनीहरूले बिहार बनाउन खोजे बिए भन्छ उहाँ पनि बिए भन्छ बिहारकै नम्बर भन्छ हेर्नुहोस् त त्यसैले देश इतिहासको सङ्कटमा छ संसद चल्दैन अदालत चल्दैन भ्रष्टाचार बाहेक केही हुँदैन यिनीहरूले जसरी नारायण हिटी र ललिता निवास बेचेर खाए एक दिन देश पनि बेचेर खान्छन् सायद आर्जु देउपा त्यसैको डिल गर्दैछन् कति खरब दिन्छौ म अमेरिका जान्छु नेपाल बुझाइदिन्छु तिमीलाई मोदीलाई होला नि त हामी उठ्छौँ न त्यसैले अब नेपाली जनता जाग्नुहोस् है हाम्रा पुर्खाले आर्जन गरेका देश हो हामीहरूले राख्नुपर्छ त्यसका लागि हामी तयार छौँ हामीहरूलाई साथ दिनुहोस् राम्रो आँप खानु परेको छ भने राम्रो जातको आँप रोप्नुहोस् हस् थ्याङ्क यू तपाईलाई